त्यस कारणले अब त्यसलाई मैले सुझाव रूपमा पेश गरेँ। गाई मात्र आएपछि कुरा कहाँबाट सुरु गरौँ? हजारौं लाखौं अरबौं खर्चेर गलगित्त हसुरेर नेपाली जनताको थाप्लोमा ऋणमाथि ऋण थोपरेर 600 जना साक्षी राखेर 3 जनाको मिलोमतोमा संविधान ल्याए। के समस्या पर्यो? 3 जनाको मिलोमतोमा संविधान ल्याए। दाई गरे रजाई गरे, दाई गरे रजाई गरे, बाडी चुडी खाए, देश रित्याए। आखिर 2 जनाको झगडा पर्दा फेरि संविधानै सिद्ध्याए। संविधानको विषयमा गीतामा भगवान कृष्णले भन्नुभएको छ, पारी तृणाय पत्रुणाम दुष्टकृतम आइएनजिओ धर्म संस्थापनार्थाय डलर पाउन्ड युरो युरो। धोक्नुसम्म धोके, एक-एकवटा आइएनजिओ बोके, जनताको संविधान भन्न खोके। बिचरा जनतालाई संविधानको मासुको सुमा भुल्याए, रक्सीको सीमा डुबाए, संविधानको सल चाहिँ आफ्नो अनुकूलको बनाए। बनाउने बेलामा विद्वान खोजेनन्। समानुपातिक र समावेशी भन्दै जात जात बटुलिएर सभासद बनाएर पाले। अहिले आफूले बनाएको संविधान आफैले अर्थ लाउन नसकेर अदालतको प्राङ्गणमा गएर उडावासी गर्न थाले। फेरि अर्कोतिर अचम्म गर्छन् हाम्रो बाले। हेर्नुहोस्, भौतिकवाद कस्तो अचम्मको। राम मन्दिर बनाउन हुने, ईश्वरको नाम लिन नहुने। बाले खाएको शपथ र आमाले हाँसेको खिटका सुन्दा एउटा गीतको याद आउँछ। बाबु मादले आमा मारुनी, बा घिन्ताङ घिन्ताङ। बाबु मादले आमा मारुनी, त्यो भन्दा अगाडि जानु पर्दैन। बा घिन्ताङ घिन्ताङ आमा छम छम। कसले नचाह्यो छम छम? कहाँबाट बाँधिएको छ अङ्ग अङ्गमा सुतली? कहाँबाट बाँधिएको छ अङ्ग अङ्गमा सुतली? कहिले मादलको तालमा नाच्न पर्ने, कहिले बादलको तालमा नाच्न पर्ने, कठैबरी बिचरी कठपुतली। अर्कोतिर असन्तोषी सुण्डमुण्ड बुझेर पनि नसुध्रिएको विपक्षको नरसिंह अवतार, त्यो भन्दा पनि गए गुज्रिएको। संविधान घोका छ, झण्डा बोका छ, पृथकता देखा छ। चुनावमा भाषण गर्दा वामपन्थी र दक्षिणपन्थी अदालतमा गएर कुर्सी माग्न जाँदा एउटै दुला एउटै जन्ती। हामीले कोसँग गएर गर्ने बिलौना? के नेपाली जनता सधैँ तपाईहरुको खेलौना? हामीले धेरै भोग्यौं, धेरैलाई धेरै कहिले स्वतन्त्र बनेनौं, धेरैले विचरण गरे, कसैलाई नराम्रो भनेनौं। त्यति राम्रो, यति सुन्दर जीवन एउटा धतुरेको पछि लागेर छोरोलाई कुवेत पठाउने सम्झौतामा अनुबन्धित हुन्छ। 1 घण्टाको भाषण र 1 छाक मासु भातमा सदा समर्पित हुन्छ। नेपाली जनता यो भन्दा माथि जाने छाट छैन। मैले जतिसुकै कराए पनि तपाईहरुको आत्माले स्वीकार्छ, हातले ताली बजाउने आँट छैन। यति हो मैले बुझेको। मैले जनतासँग पाली खोजेको होइन, ताकत खोजेको हो। नेपाली नेतृत्वलाई वृद्धहरूलाई मात्रै फाइदा छ। युवाहरू दोस्रो पुस्ता रबर छाप छ। नेपाली नेतृत्वमा वृद्धहरूलाई खलिफाप छ, दोस्रो पुस्ता रबर छाप छ। समर्थन गर्न पनि एउटा सीमा हुन्छ। आफूले जे गरे पनि जिन्दाबाद। दिनलाई रात भनेका छन्, जुन घामलाई जुन भनेका छन्, स्वतन्त्रताको ट्याग टाँसेका छन्, अन्धभक्त भएर हिँडेका छन्। सदनमा पनि भन्न र भनिन गएका होइनन् रे, गन्न र गनिन गएका रे। स्वतन्त्र विचार लाग्यो भने फ्लोर क्रस, भोलिपल्ट पार्टीमा जाँदा त बाहिर बस। धरतीको बोझ ऋणको भार किन थुपार्नु पर्यो? 1 हाते तालीको पसारो। टिभीमा हेर्दा पनि छुट्याउन गाह्रो, कुन सांसद कुन मर्यादा बालक छुट्याउन गाह्रो। विकृतिको बिगबिगी, प्रकृतिमाथिको चिरहरण। धुपी र सल्लाहको फेदमा बसेर सास सापटी लिएर बोल्दैछौं। धुपी र सल्लाहको फेदमा बसेर सापटी लिएर बोल्दैछौं। सञ्जीवनीको जंगलमा आगो सल्काएर कृत्रिम अक्सिजनको भट्टी खोल्दैछौं। किसानलाई खेत बेच्न बाध्य बनाएका छौं। किसानलाई खेत बेच्न मजबुर बनाएका छौं। रोपनीलाई आना र बिगालाई धुर बनाएका छौं। विकासको नाममा त्यति जानेका छौं। धान खेतलाई चिरा पार्दै घडेरी भन्दै ढुङ्गा बालुवा र सिमेन्ट थोपर्ने
मकै बारीलाई मोटर बाटो भन्दै भित्ता भित्तामा गएर स्काइवेटरले कोपर्ने। जब हिउँद आउँछ बगरहरू नगर बन्छ, लटिङ मस्तीमा बर्खा आउँछ गुहार गुहार खोला बस्तीमा, दुःख पाउने जनताहरू रुन्छन् धुरु धुरु, टाठा बाठा बनाउँदाको चन्दा धन्दा सुरु। महाभारत मडारेर चुरे बढारेर, नदी ढुङ्गा जोखेर काठ नापेर, नदी बाँध बाँधेर बालुवा खाँदेर पृथ्वीको हलाल गर्दैछौँ। आफ्नो जग्गा जता पर्यो त्यतै सदरमुकाम सार्दै हिँड्ने नेतृत्वमा नै दलाल पालेका छौँ। हेर्नुहोस्, रातारात अध्यादेश ल्याएर छोरो लखेड्दै ज्वाइँ मगाएका छौँ। उनीहरू देश खाएर पनि भोकै छन् रे, हामी पटुका कसेर पनि अगाएका छौँ। उनीहरू देश खाएर पनि भोकै छन् रे, हामी पटुका कसेर पनि अगाएका छौँ। तराई हाम्रो पहाड हाम्रै हो हिमाल, झुक्दैन झन्डा गरिन्न बन्दा अखण्ड नेपाल, झुक्दैन झन्डा गरिन्न बन्दा अखण्ड नेपाल। धन्यवाद। अब त्यसको विषयमा नि मेरो मैले समाजको विषयमा पनि भन्ने गरेको छु। समाजको विषय भन्दाखेरि गायक गायिका नायक नायिका आफ्नो क्षेत्रलाई पनि भन्ने गरेको छु र आफ्नो समाजलाई पनि भन्ने गरेको छु। र मेरो हाँस्य व्यङ्ग्यको उद्देश्य के हो भने, हाम्रो हाँस्य व्यङ्ग्य यहाँ भन्ने बित्तिकै मान्छेले वर्षैभरि गाई जात्रा भन्ने प्रसङ्ग पनि आयो, वर्षैभरि गाई जात्रा भन्ने प्रसङ्ग पनि आयो। वर्षैभरिको गाई जात्रा र हाम्रो गाई जात्रा फरक पर्छ। उहाँहरूको गाई जात्रा भने झगडाको परिवेश, हाम्रो गाई जात्रा भने हाँस्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश। उहाँहरूको सधैँ गर्ने गाई जात्रा सदा गाई जात्रा, हाम्रो गाई जात्रा चाहिँ गाई जात्रा, उनीहरूको गाई जात्रा चाहिँ गधा जात्रा। त्यसैले म भन्छु सामाजिक सकारात्मक सन्देशको लागि एउटा सानो टुक्रा सुनाउन चाहन्छु। हामी कालो बिरालोले बाटो काट्यो भने, कालो बिरालोले बाटो काट्यो भने साइड परेन भन्छौँ। त्यो बिरालोले के सोचे होला हेर्नुहोस् त। युरोपतिर अमेरिकातिर बिरालो पाले हुन्छ, कत्रो सम्मान गरे हुन्छ। हाम्रो देशमा बिरालोले के सोचे होला, बिरालोको तर्फबाट म भन्छु। आज मलाई ठुलै दशा रहेछ, बिहान घरबाट निस्किँदा सुकिलो मान्छेले फुट्ट बाटो गाडेर त्यो बेलुका घर आउँदा पानी पहिला गएछ। अस्ति भाइ मर्यो, त्यसले एउटा घरमा कराई चाटेको थियो रे, त्यो दिनमा पनि उसलाई एउटा मान्छेले बाटो काटेको थियो रे। बिरालोलाई बाटोमा देख्यो भने कुकुरहरू भुक्छन्, मान्छेहरू साइड पर्ने भन्दा पैसा फाल्दै थुक्छन्। अब यसको जिम्मा कसले लिन्छ? बिरालोलाई न्याय कसले दिन्छ? मान्छेहरू कति बाठा, चढ्न नसकेर स्वास्वा भए दोष उकालोलाई, खुट्टा दुखेर खोन्च्याङ भए दोष ओह्रालोलाई, काम गर्ने आफ्नो ढङ्ग पुग्दैन अनि दोष बाटोमा भेटाइ पुऱ्यालोलाई। बुद्धि छैन भनौँ भने प्लेन उडाछन्, रकेट उडाछन्, मुटु साँटेका छन्, मुटु फेरेका छन्, कलेजो रोपेका छन्, मृगौलो साँटेका छन्। बुद्धि छ भनौँ भने गाडीलाई पूजा गरेका छन्, इन्जिनमा बोका काटेका छन्। आफू झगडा गर्छन्, रक्सी खान्छन्, मासु खान्छन्, एउटाले अर्कालाई दुःख दिन्छन्, अनि गाली गर्न परेपछि कुकुर र बिरालोको नाम लिन्छन्। कोही मान्छेहरू बुद्धिजीवी पनि छन्, कुकुर र बिरालो सँगै पाले हुन्छ। तर पालेर के गर्नु, कस्तो अप्ठ्यारो। जुन घरमा कुकुर तरुनी हुन्छ त्यहाँ बिरालो तन्नेरी हुन्छ, बिरालो हेरे हेरे। जुन घरमा बिरालो तरुनी हुन्छ कुकुर तन्नेरी हुन्छ, कुकुर हेरे हेरे। दुवै चार खुट्टे प्राणी, दुवै स्तनधारी होइन, दुवै चार खुट्टे स्तनधारी प्राणी होइन भएर के गर्नु, मान्छेको जस्तो अन्तर्जातीय बिहे गर्न पर्ने हाम्रो कानुनमै छैन। हो यो भन्दा बढ्ता नभनौँ। फेरि बिरालोको बोल्ने अधिकार कहाँ छ भन्नु, अदालतमा मुद्दा पर्ला। जनावर मारेर खाने जनता, जनता मारेर खाने सरकार, दुवैलाई मेरो नमस्कार। धान खाने मुसाले दुःख दिँदा बिरालोलाई पुकार्छन् सूर्य भने, धान खाने मुसाले दुःख दिँदा बिरालोलाई पुकार्छन् सूर्य भने, संविधान खाने मुसाले दुःख दिँदा के गर्छन् हेर्छु म पनि, संविधान खाने मुसाले दुःख दिँदा के गर्छन् हेर्छु म पनि भन्दै अब अन्तमा मेरो गाई जात्रा कार्यक्रम निर्माणमा हरेक क्षणमा फोन गरेर सन्चो बिसन्चो सोधेर हरेक वर्ष के बनाउँदै हुनुहुन्छ, कसो बनाउँदै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, एकदम मेरो चासो चियो गर्ने, मेरो भलो चिताउने मेरो अग्रज मेरो दाइ किरण केसीज्यू
उहाँको घर र मेरो श्रीमतीको मामा घर जोडिएको हुनाले उहाँले मलाई ज्वाइँ भन्नुहुन्छ, मैले उहाँलाई दादा भन्छु। उहाँले चाहिँ के भन्नु असाध्यै हल्का। उहाँले यहाँ उभिएर नाच्नुभयो भने, अहिले 64 वर्ष हुनुभयो, उभिएर नाच्नुभयो भने यहाँ फुलको दुवा जस्तो देखिनुहुन्छ। अनि उहाँसँग प्रेरणा त लिनै पर्यो भनेर उहाँले चाहिँ भन्दाखेरि हुन्छ सर हजुर खालि केटीको मात्रै बनाउने गाई जात्रामा हाम्रो पनि गर्नु गर्नु अनि ठिक छ त। अब किरण दाईको विषय भने त्यो किरण दाईलाई भनेर तोकेर बनाउनु त भएन, सँगै गाई जात्रा गर्ने। त्यो उमेरको चरित्रलाई बनाउँछु। अब हजुर मिल्छ कि मिल्दैन उहाँले आफैले भेट्नुहोस् भन्दा मैले आजभन्दा 5-7 वर्ष अगाडि 8-10 वर्ष अगाडि किरण दाईको चरित्रलाई एउटा बनाएको थिएँ। चिटिक्क तरुणी पुरुषस्य भाग्य दैव नजानाति थाङकोट कटस्य। चिटिक्क पर्या तरुणी भाग्यमानी पुरुषले थाङकोट कटायो भने कहाँ गएर बस्छ भन्ने कुरो भगवानलाई पनि थाहा हुन्न रे। प्रहरी सदस्य मामा भान्जी कहस्य जब होटलमा पुगस्य अनि खुलस्त रहस्य। प्रहरीले सोध्दा मामा भान्जी भन्दा जवाब दिन्छन्, होटलमा गएर एउटा मात्रै पठाइदिन्छन्। हेर्नुहोस् है। अनि घरबाट भाउजूको फोन आउँछ, तपाईँ कहाँ? म चितवनमा जाँदैछु, चितवनमा काम पर्छ, चितवनमा जाँदैछु। चितवनको साथीले भन्छ चितवनमा काम छ, चितवनको साथीले फोन गर्छ मुगलिनमा जाम छ। हेर्नुहोस् बुढाहरूको चरित्र कति हराम छ। जो बुढोले घरमा चेपारे पारेर श्रीमतीलाई माया गर्छ त्यसले बाहिर केटी राखे पक्का ठहर्छ। केटी डान्स रेस्टुरेन्टको हुन्छ कि अथवा होटल व्यवसायको हुन्छ, केटा डेरा चक्रपथ भन्दा बाहिर लिन्छे। बुढो 4-5 पल्ट रेस्टुरेन्ट धाउँछ, पैसा फाल्छ, 6औं पल्टदेखि डेरामै जान जान्छ। बुढाले खोजा तरुणी, तरुणले खोजा सम्पत्ति। अब हेर्नुहोस् पात्या बुढाको एकातिर श्रीमती, अर्कोतिर तरुणी। घरमा भरभराउँदी श्रीमती, आँगनभरि छरछरी, काममा गाने उपाएर सधैँ बुढाको मन पऱ्यो। श्रीमती भन्छ मेरो श्रीमान काममा गएको छ, यो मोबाइल भन्ने यन्त्रले ढाँट्न कति सजिलो भएको छ। जो अङ्कलको मोबाइलमा बढी बज्छ घन्टी, त्यो अङ्कललाई राखेको हुन्छ बाहिर एउटा घन्टी। यता श्रीमती गर्छिन् रामलीलाको पठन पाठन, उता बुढो गर्छ रासलीलाको उद्घाटन, बाहिरबाट आवाज आउँछ नानी तिम्रो कोठा को मान्छे गाउँबाट अङ्कल आउनुभयो, घरबेटी भए तिम्रो त अङ्कल पनि कति हो नानी, कति अङ्कल फेर्न पर्ने, तपाईँलाई पैसा दिए भयो भने किन ढोकालाई हेर्नु पर्ने। बुढो तुरुन्तै अङ्कल बन्छ, तपाईँको भाडा भोलिदिउँला भन्छ। हेर्नुहोस् केटाहरूलाई तल लाउन सजिलो हुन्छ, अधवैँसे बुढाको मन चाम्रो हुन्छ। बिग्रिया मान्छे भन्दा सब्रिया बाँधेर राम्रो हुन्छ। बिग्रिया मान्छे ल्याएर स्वानी पनि उडाइदिन्छ, सब्रिया बाँदरले हनुमान भएर लङ्कामा गएर देउताकोसँग स्वानी खोजेर ल्याइदिन्छ। त्यसैले बाटोमा अधवैँसे पुरुष देख्यो भने तपाईँहरू भाउजू भनेर झट्ट नमस्ते नगर्नुहोस्, पहिला सोध्नु सन्मति गर्नुहोस्। म यस्तो केसमा फसिसकेको छु, एकजना दाइको भाउजू 16जना भाउजू नमस्ते गरिसकेको छु। मैले साथीहरूलाई सम्झाउन कोसिस गरेँ, साथीहरूले मलाई उल्टै मूर्ख बनाए। मैले साथीहरूलाई सम्झाउने कोसिस गरेँ, साथीहरूले मलाई उल्टै मूर्ख बनाए। हामी ओरिजिनल श्रीमती बोकेर हिँड्नेले चाहिँ ओरिजिनलको महत्त्व नचिने अरे, उहाँहरूले चाहिँ ओरिजिनल प्रमाणपत्र च्यातिन्छ बिग्रिन्छ भनेर फोटोकपी बोकेर हिँडे अरे। यहाँ पनि त्यस्तै कोही पर्नुभयो होला, मुखामुख गर्नुभयो होला। नडराउनुहोस्, यो गाई जात्रा हो, कसले के गर्छ र 64 जनालाई त नमस्ते गरेँ, अब 2-4 जनालाई नमस्ते गरेर मलाई के फरक पर्छ। आदरणीय अग्रज शैलेन्द्र सिंहज्यू, हामी जिल्लावासी आफ्नै दाजु भन्छु, उहाँलाई म श्रद्धा गर्छु, सम्मान गर्छु। मैले जवाहरलाल नेहरूको बारेमा एउटा किताबमा पढेको थिएँ। भारत स्वतन्त्र भयो, जवाहरलाल नेहरूको विरोध गर्ने कोही पनि छैन। वाह जवाहरलाल नेहरू भनेको छ, जहिले पनि प्रशंसा गरेको छ, लेकिन मलाई दिक्क लागेको छ मेरो विरोधी कसरी जान्छ। उहाँले डिनरको लागि 4 जना एमपीलाई बोलाउनु भएको रहेछ। 4 जना सांसद पुगे जवाहरलाल नेहरूको डिनरमा र नेहरूले भने आज तपाईँहरूलाई मैले डिनरमा किन बोलाएको छु थाहा छ? किन? भोलि पार्लियामेन्टमा तपाईँहरूले मेरो विरोध गर्नुपर्छ। जवाहरलाल नेहरूले भनिसकेको त्यतिखेर भारत स्वतन्त्र भइसक्यो। उनीहरू छक्क परे, जवाहरलाल नेहरूले हामीलाई डिनरमा बोलाउनु भयो के को लागि? उहाँको विरोध गर्नको लागि। डिनर खाए, उनीहरू भोलि पार्लियामेन्टमा पुगे। जवाहरलाल नेहरू गमक्क परेर अगाडि बसिरहनु भएको छ। सभामुखले संसद सुरु गर्नुभयो, 4 जनाले ठ्याक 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 उठेर भने हामीले केही बोल्न पाउँ। छक्क पर्नुभयो सभामुख, के बोल्ने? हामी प्रधानमन्त्री जवाहरलाल नेहरूको बारेमा बोल्छौँ। जब 4 जनाले
पालै पालो बोल्न थाले नेहरूजीले केही गर्न सक्नु भएन, यहाँ भारत स्वतन्त्र भयो, प्रजातन्त्र छ, तर खोइ कतिका। जब नेहरूको पार्लियामेन्टमा विरोध भयो, नेहरूले भने भारतमा अब प्रजातन्त्र फस्टायो, प्रजातन्त्र अगाडि बढ्यो, कसैले पनि प्रजातन्त्र त्यही हो विरोध। हामी कहाँ आज गाई यात्रा हाम्रा आशालङ्गे क्षेत्रका मान्छेहरूले जसरी हाम्रो आलोचना गर्नुहुन्छ, म त उहाँहरूलाई स्वागत गर्छु, अभिनन्दन गर्छु। तपाईँहरूको विरोधले मलाई सच्चिनको लागि, मलाई सुध्रिनको लागि